ल साथीहरु, आज हामीले फाइनान्शियल एकाउन्टिङको मोडल सेट सल्युसन गर्दैछौँ है। बीबीएस फर्स्ट इयर फाइनान्शियल एकाउन्टिङ एन्ड एनालाइसिस। हजुरको यसमा कति हुन्छ? 100 मार्क्सको हुन्छ। हजुरले पास मार्क भनेको 35 मार्क्सले पास भइन्छ है साथीहरु। योभन्दा पहिला मैले भिडियो यो एकाउन्टिङको भिडियो साथीहरु 2 मार्क्सको 1 सुट भिडियो गराएको छु साथीहरु। तर 5 मार्क्स र 10 मार्क्समा आउँछ नि, त्यसको पनि 1 सुट बनाएको छु। जो साथीले हेर्नु भयो नि त्यो गरेर हेर्नु होला, एकदम इम्पोर्टेन्ट छ है साथीहरु। त्यसबाट म्याक्सिमम नम्बर अफ क्वेसनहरु पर्ने चान्स छ के, हजुरलाई एकदम हायर चान्स छ के पास हुने। थ्योरीबाट पनि पास हुन सकिन्छ। त्यसपछि मैले रेशियो एनालाइसिसको पनि 10 मार्क्समा आउँछ नि, त्यसको पनि भिडियो गराएको, त्यो पनि हेर्नु होला गएर। हेर्नुस् त, राइट एनी 2 इम्पोर्टेन्स अफ फाइनान्शियल एकाउन्टिङ। के भन्यो भने यसमा इम्पोर्टेन्स लेख्नु पर्छ के, टु मेन्टेन द रेकर्ड्स अफ ट्रान्ज्याक्सन, टु एसर्टेन द अपरेटिङ रिजल्ट, वित्तीय कारोबारको व्यवस्थापन गर्न र नाफा नोक्सान पत्ता लगाउन। हजुरलाई नेपालीमा पनि क्वेसन आउँदो रहेछ है साथीहरु। अहिले भनेको इकोनोमिक्सको नेपाली र इङ्ग्लिसमा दुवैमा आएको थियो है। अन्त अर्को के भन्ने, डिफाइन गोइङ कन्सर्न कन्सेप्ट अफ एकाउन्टिङ। अब एकाउन्टिङको कन्सेप्ट गर्ने के, एकाउन्टिङ इज द प्रोसेस अफ आइडेन्टिफाइङ, मेजरिङ एन्ड कम्युनिकेटिङ फाइनान्शियल इन्फर्मेसन अबाउट इकोनोमिक्स इन्ट्रिज टु इन्ट्रेस्टेड पार्टिज। के भने लेखा भनेको आर्थिक गतिविधिहरूलाई चिन्ह, मापन, वर्गीकरण र प्रतिवेदन गर्ने प्रक्रिया हो जसले सरकारवालालाई निर्णय गर्न सहयोग गर्दछ। क्वेसन नम्बर 3 मा के भने, डिफाइन द मिनिङ अफ करेन्ट लाइबिलिटिज। हेर्नुस्, करेन्ट लाइबिलिटिज भने के हो? करेन्ट लाइबिलिटिज आर सर्ट टर्म ओब्लिगेसन दैट इज रिक्वायर्ड टु सेटल विदिन 1 इयर। जस्ट एक्जाम्पल हेर्नुस् त, आउटस्ट्यान्डिङ वेजेस, नोट्स पेएबल। 1 वर्षभित्रमा हामीले पे गर्न पर्ने के है, हाम्रो रिस्पोन्सिबिलिटी है के। व्यवसायले 1 आर्थिक वर्षभित्र तिर्नुपर्ने चालु दायित्व। क्वेसन नम्बर 4 मा हेर्नुस् त, व्हाट आर द डिफरेन्ट टाइप्स अफ रिसिभेबल। टाइप्स अफ रिसिभेबल हेर्नुस् त, ट्रेड बाई एकाउन्ट पे रिसिभेबल, नोट्स रिसिभेबल, अनबिल रिसिभेबल, डाउटफुल रिसिभेबल, अदर्स रिसिभेबल। अर्को हेर्नुस्, क्वेसन नम्बर 5 मा के सोधेको भने, व्हाट इज भ्यालु एडेड स्टेटमेन्ट। VAS is a financial statement that shows how a business create wealth and distribution. VAS भन्नाले वस्तु वा सेवामा थप गरिएको मूल्य हो जसले प्रारम्भिक अवस्थाभन्दा थप उपयोगी ग्राहकका लागि आकर्षक बनाउँछ। क्वेसन नम्बर 6 मा हजुरलाई के सोधेको भने साथीहरु, हजुरलाई एकाउन्टिङ इक्वेसन सोधे है। हेर्नुस् त, एमा के भने, गुड्स सोल्ड आरएस 10,000 अन क्याश, आरएस 15,000 अन क्रेडिट विथ प्रॉफिट अफ आरएस कति रहेछ साथीहरु? 5,000। यहाँ कतिको हामीले सोल्ड कति गरे? सोल्ड भनेको साथीहरु हाम्रो 25,000 को गरियो। तर हाम्रो रियल कतिको हुन्छ? हामीलाई कस्ट कति परेको छ? कस्ट भनेको साथीहरु हाम्रो 20,000 है। 20,000 प्लस 5,000 गर्ने अनि कति भयो साथीहरु? 25,000। हामीलाई रियल्ली हामीलाई कति पर्दो रहेछ? 20,000 पर्दो रहेछ। हामीले बेच्दाखेरि फेरि साथीहरु 25,000 मा चाहिँ बेच्छौँ के। अब हेर्नुस् त, बीमा पेड आरएस 28,000 फर वेजेस इन्क्लुडिङ एडभान्स अफ आरएस 5,000। हामीले कति पेड गरेछ साथीहरु? 28,000 पेड गरेछ। त्यो भन्दा अगाडि हामीले एडभान्स कति दिएको छ? 5,000 दिएको छ एडभान्स। अब एकाउन्टिङ इक्वेसन हेर्नु त, एकाउन्टिङ इक्वेसनको फर्मुला थाहा होला हजुरलाई, एसेट्स इज इक्वल टु लाइबिलिटिज प्लस क्यापिटल हुन्छ के। अब सबभन्दा सुरुमा गुड्स सोल्ड। अब गुड्स सोल्ड हेर्नुस् त, हामीले क्याशमा कति बेच्यो? क्याशमा बेच्यो साथीहरु 10,000। त्यसपछि हाम्रो डेप्टर भनेको क्रेडिटमा कति बेच्यो साथीहरु? क्रेडिटमा 15,000। त्यसपछि के भयो? गुड्स हाम्रो बाहिर कति गयो त? रियल्ली हामीले कति, हाम्रो कति घाटा भयो? हामीलाई घाटा भयो भन्दाखेरि हामीले बाहिर कति पठाइयो? बाहिर त हामीले एक्सेस भनेको 20,000 को पठाइयो। 20,000 यो घट्छ, माइनस यसरी ब्राकेट गरे पनि भयो साथी हजुरले। त्यसपछि अब हाम्रो प्रॉफिट कति भयो? लाइबिलिटी छैन। अब क्यापिटलमा प्रॉफिट कति भयो? प्रॉफिट भनेको 5,000 भयो। अब हेर्नुस् त, अब बिगिनिङ इक्वेसन कति भयो? यता 5,000, यो गर्दाखेरि घटाउँदाखेरि 5,000, त्यसपछि हाम्रो यसको 0 को 0 भयो, यहाँ चाहिँ 5,000। हेर्नुस् त, वेजेज पेड कति रहेछ? 28,000 पेड गरेको छ। त्यसमा त एडभान्स कति हो? एडभान्स भनेको 5,000। हामीले सुरुमा कति पेड गरियो? 28,000। त्यसमध्ये अब एडभान्स भनेको त हामीले पहिल्यै पे गरेको, यो हाम्रो के भयो? एसेट्स भइदियो। एसेट्स भनेर प्लस गर्नु पर्यो, 28,000 लाई माइनस गर्नु पर्यो। अब हेर्नुस् त, हाम्रो रियल क्यापिटल कति भयो? हामीलाई कति घाटा लाग्यो त? क्यापिटल भनेको 23,000 गर्दाखेरि हाम्रो कति भयो? फाइनल इक्वेसन कति भयो साथीहरु? 18,000। यसबाट घटाउँदाखेरि 18,000 माइनसमा है साथीहरु, यो भनेको 18,000 फाइनल इक्वेसन भयो। अब हामीलाई के भन्यो नि, रिक्वायर्ड अमाउन्ट
अफ भ्यालु एडेड। हामीलाई के भने साथीहरू अमाउन्ट अफ भ्यालु एडेड भने है। अमाउन्ट अफ भ्यालु एडेड भन्नु भने साथीहरू कि हजुरले अमाउन्ट अफ भ्यालु एडेड मात्र निकालिन्छ है। अब अमाउन्ट अफ भ्यालु एडेड स्टेटमेन्ट भन्नु भने साथीहरू पछिको त एप्लाई एज अ फलोज पनि देखाउनु पर्छ। मैले हजुरलाई त दुईटै सिकाइदिन्छु बुझ्नुभयो नि। यहाँ हजुरलाई यति भन्नु भने कहाँसम्म गर्नुपर्छ यसको डिफ्रेन्स बताइदिन्छु कि अमाउन्ट अफ भ्यालु एडेड र भ्यालु एडेड स्टेटमेन्टमा हल्का फरक हुन्छ है। हुन त सेम हो। हेर्नुहोस् त सेल्स हामीलाई यति देख, तर रेन्ट अन ओयास भनेको के हो साथीहरू आउटस्ट्यान्डिङ पर्चेज। ओयास भनेको आउटस्ट्यान्डिङ होइन साथीहरू, यो ओपनिङ स्टक है साथीहरू। ओपनिङ स्टक पर्चेज स्यालेरी ट्याक्स पेड क्लोजिङ स्टक फ्युल। हाम्रो भ्यालु एडेड स्टेटमेन्टमा के जान्छ भन्ने थाहा लाग्ने साथीहरू। हजुरलाई हाम्रो के जान्छ भने साथीहरू हाम्रो बाहिरी एक्टिभिटिज जान्छ है। जस्तै हाम्रो कम्पनीभित्र भएको कुराहरू जाँदैन है। कम्पनीमा स्यालेरी दिएको ट्याक्स पेड गरेको डिप्रिसिएसनहरू त्यो फेरि जाँदैन है। हेर्नुहोस् त सन्द सुरुमा फर्मेट त थाहा होला हजुरहरूलाई, पार्टिकुलर अमाउन्ट सन्द सुरुमा के भयो सेल्स जान्छ साथीहरू। सेल्स कति हाम्रो 1,20,000। अब त्यसमा हाम्रो क्लोजिङ स्टक एड हुन्छ त्यहाँदेखि ओपनिङ स्टक फेरि लेस हुन्छ है साथीहरू। अब हामीले हेर्नु त घटेर कति आयो साथीहरू 1,22,000। अब 1,22,000मा हामीले के एड गर्नुपर्छ भन्दाखेरि हाम्रो इन्कम एड गर्नुपर्छ। इन्कमहरू अनहरू के हेर्नुहोस् त रेन्ट अन छ, अरू केही छ र अन छैन। एड के गऱ्यौँ रेन्ट अन 12,000। त्यसपछि हामीले घटाउन फेरि कस्ट अफ ब्रुड मेटेरियल कि हामीले किन्दाखेरि के खर्च हुन्छ त्यो घटाउनु पर्छ बुझ्नु नि। अब पर्चेजिङ रिलेटेड खर्चहरू घटाउनु पर्छ। अब पर्चेजिङ रिलेटेड भन्दा बित्तिकै अब पर्चेज आइहाल्यो 60,000। अब पर्चेज गर्दा हामीले फ्युल पनि त खर्च हुन्छ नि। फ्युल कति रहेछ 8,000 को रहेछ। अब 8,000 यो पनि घट्यो, गर्दाखेरि कति भयो साथीहरू 68,000 घट्यो। अब हामीले टोटल गरेको टोटल भ्यालु एडेड यो भनेको हामीलाई निकाल्न पठाएको बुझ्नुभयो नि। हामीलाई के भन्नु भने रिकार्ड एमाउन्ट अफ भ्यालु एडेड भन्नु भने। अब हजुरलाई यसमा के पनि भनिदिनु सक्छ भ्यालु एडेड स्टेटमेन्ट भन्नु भने बल्ल यो गर्ने है साथी। हेर्नुहोस् त अप्लाई एज फलोज भनेर स्यालेरी ट्याक्स गर्दाखेरि कति भयो साथीहरू 24,000 र 28,000 पुग्छ होइन। अब हाम्रो 66,000 गराउनु पर्यो। अब जति पुग्दैन नि अब यसमा घटाइदिनुहोस् त्यहाँ प्रफिट भनेर लेख्नु कि नेट प्रफिट कति भयो 38,000 गरेर नेट भ्यालु एडेड भनेर निकाल्नु। क्वेसन नम्बर 8 मा के छ भने पर्चेज बुक सोध्दाखेरि पर्चेज बुक भनेको साथीहरू हामीले जे किन्छौँ नि त्यो मात्र राख्ने हो कि भनेको। हेर्नुहोस् त जुन 10 मा के गरेछ पर्चेज फ्रम रत्न फर्निचर 5 सोफा @ ₹20,000 इच। ₹20,000 इच भनेको साथीहरू प्रत्येकलाई 20,000 भनेको। हेर्नुहोस् त 20 टेबल्स फर ₹30,000 यो भनेको फेरि 20 वटालाई 30,000 मा ल्याइयो भनेको बुझ्नु नि। अब यसमा हेर्नुहोस् त ट्रेड डिस्काउन्ट कति रहेछ @ 10% भनेको दुईटैको 10% निकाल्ने है साथीहरू। हेर्नुहोस् त जुन 25 मा पर्चेज फ्रम राम फर्निचर 5 टेबल @ 5,000 इच। 5,000 इच भनेको के हो प्रत्येकलाई 5,000 मा किनियो भनेको। अब हजुरलाई पर्चेज बुकको उस त थाहा होला फर्मेट डेट लेख्ने पार्टिकुलर इन्भोइस नम्बर एलएफ अमाउन्टमा डिटेल र टोटल गर्नुहोस्। हेर्नुहोस् त सन्दर्भमा जुन 10 मा कहाँबाट रत्न फर्निचर कति हेर्नुहोस् त 5 सोफा @ 20,000 इच। 5 सोफा @ 20,000 गरेपछि के गर्नु पर्यो 20,000 × 5 गरिदिनुहोस् कति आयो साथीहरू हाम्रो 1,00,000। अब अर्को 20 टेबल = 30,000 फेरि इन्टु 10 20 गर्ने होइन यसमा किनभने होइन यसमा त 30,000 इच भने होइन हामीलाई इच भने होइन टोटल भनेको। इच भन्नु भने × 5 गर्ने हो नाइ पनि पर्दैन क्या साथीहरू। फेरि यसमा झुक्की हुन्छ क्या धेरै साथीहरू। 20,000 हाम्रो टोटल कति रहेछ 1,30,000। अब हामीलाई के पनि भन्यो ट्रेड डिस्काउन्ट भन्यो। ट्रेड डिस्काउन्ट 10%। ट्रेड डिस्काउन्ट कति कुनमा लगाउने यिनीहरू दुईटाको टोटलमा लगाउने है। अब सेपरेटली यो डिस्काउन्ट यहाँ माथि बने भएर यसमा मात्र लगाउनु पर्थ्यो, दुईटैको तल हो नि त्यही भएर दुईटैमा लगाउनु पर्यो। ट्रेड डिस्काउन्ट 10% भनेको 1,30,000 को 10% कति हुन्छ 13,000 हुन्छ। घटाएर यहाँ लेख्नुहोस् 1,70,000 बच्छ हाम्रो। अब रिता फर्निचर हाम्रो सीता होइन राम फर्निचरबाट हेर्नुहोस् त कति रहेछ 5 वटा टेबल @ 5,000 इच मा लिएर आएको है × 5 गर्नुहोस् कति हो 25,000। अब हाम्रो टोटल कति भयो साथीहरू 1,17,000 + 25,000 गर्दा 1,22,000 को हामीले खरिद गरेछ। क्वेसन नम्बर 9 मा हेर्नुहोस् त अन जनवरी 1 भनेको के जनवरीको पहिलो दिन एभरेस्ट कम्पनी लोन आरएस 1,00,000। लोन भनेको साथीहरू के भनेको बोरो भनेको है BORROW बोरो। मागेको भनेको लोन आरएस 1,00,000 फ्रम ब्याङ्क बाई साइनिङ अ 3 महिनाको लागि साथी 3 महिनाको लागि
10% notes payable it pays the principal and interest at due date. ड्यू डेटमा के गर्छ प्रिन्सिपल र इन्ट्रेस्ट एकैसाथ बुझाउँछ भनेको। हेर्नुस् त के भने रिक्वायर्ड जर्नल इन्ट्रिज फर इस्यु एन्ड रिटायरमेन्ट अफ नोट। अब सुरुमा के गर्नु पर्यो जर्नल इन्ट्रिज भनेर लेख्नु हजुरले फर्मेट गरेर लेख्नु यस मैले हजुरलाई डाइरेक्ट सिकाएको छु। हेर्नुस् त यसरी गरे पनि 2 मार्क्सलाई केही हुन्न है साथीहरु, गर्दाखेरि 2 मार्क्सै पाइन्छ हजुरले राम्रोसँग क्लियर गर्नुभयो भने। सन्द सुरुमा त बैंक एकाउन्ट हामी व्हाट कम्स इन डेबिट व्हाट गोज आउट इन क्रेडिट हुन्छ है। व्हाट कम्स इन डेबिट भनेपछि हामीले अब ऋण लिँदा बित्तिकै के हुन्छ हाम्रो के आयो हामीसँग बैंक आयो, बैंक एकाउन्ट डेबिट गरेर 1 लाख हाम्रो कति 1 लाख छ है बैंक एकाउन्ट। अब हामीसँग के गयो त 10% नोट्स पेबल व्हाट गोज आउट इन क्रेडिट, क्रेडिटमा के भयो 10% नोट्स पेबल 20,000 बिङ लोन बोरोड सकियो साथीहरु यसमा। अब सेकेन्डमा के गर्ने हामीले फर्काउन पनि त पर्यो नि, ऋण तिरेर के गर्न पर्यो पनि गर्न पर्यो। रिटर्न गर्दाखेरि के हुन्छ हेर्नुस् ट्याक्कै अपोजिट गरिदिनु यसमा हाम्रो के थियो डेबिटलाई क्रेडिट गरिदिनु क्रेडिटलाई डेबिट गरिदिनु। अब क्रेडिटको डेबिट हुन्छ भनेपछि हेर्नुस् 10% नोट्स पेबल आरएस के भयो साथीहरु 1 लाख। अब 1 लाख मात्र भनेर पनि भएन, अब इन्ट्रेस्ट पनि त पेड गर्न पर्यो नि। हेर्नुस् त इन्ट्रेस्ट एकाउन्ट कति भयो साथीहरु 2500। हेर्नुस् त के भनेको हामीले 3 महिनापछि तिर्ने हो नि। अब इन्ट्रेस्ट कसरी निकाल्ने होला भन्नुला इन्ट्रेस्ट निकाल्नलाई सुरुमा के गर्नुस् 1 लाखको कति भने हेर्नुस् त 10% भने हैन 1 लाखको साथीहरु 10% कति हुन्छ 10,000 हुन्छ। तर हामीले त हेर्नुस् त 3 महिनाको लागि हो, 3 महिनाको लागि के गर्नुस् 10,000 इन्टु 3 डिभाइडेड बाई 12 गर्नुस् साथीहरु कति आउँछ 2500 आउँछ है 3 महिनाको। त्यसपछि 2 बैंक एकाउन्ट एकैचोटी तिर्न पर्यो नि। व्हाट गोज आउट इन क्रेडिट हाम्रो पैसा गयो भनेपछि के भयो बैंक भयो, बैंक भएपछि 1,02,500 बिङ प्रिन्सिपल एन्ड इन्ट्रेस्ट पेड सकियो साथीहरु। हेर्नुस् त क्वेशन नम्बर 10 मा के भन्यो नि रिक्वायर्डमा के भन्यो साथीहरु रिक्वायर्डमा हामीलाई प्रोभिजन अफ डाउटफुल डेब्ट एकाउन्ट निकाल्न पठायो कि हामीलाई के पार्टिकुलर हैन डेब्टर देख ब्याड डेब्ट प्रोभिजन फर डाउटफुल डेब्ट डेबिट र क्रेडिट गराएर दिएछ हैन। अब हजुरले यहाँ देख्दा बित्तिकै के बुझ्नु पर्यो ब्याड डेब्ट भनेको हाम्रो डेबिट हो, प्रोभिजन फर डाउटफुल डेब्ट के हो हाम्रो क्रेडिट। यहाँ भनेकै ट्याक्क राख्ने हो तर डेब्टर फेरि जान्न है नजुक्किनुलाई। डेब्टर हाम्रो के हो डेब्टर भनेको हाम्रो एसेट्स हो। अब एडिसनलमा हेर्नुस् त ब्याड डेब्ट रिटर्न अफ कति हो 10,000 साथीहरु प्रोभिजन फर डाउटफुल डेब्ट @ 5% एन्ड डेब्टर। अब डेब्टर भने पनि साथीहरु 5% हुन्छ, हजुरलाई डेब्टर नभने पनि 5% डेब्टरबाटै लाग्छ है साथीहरु बुझ्नुभयो नि। अब हेर्नुस् त प्रोभिजन अफ डाउटफुल डेब्ट एकाउन्ट अब पार्टिकुलर अमाउन्ट सन्द सुरुमा के हुन्छ हाम्रो प्रोभिजन फर डाउटफुल डेब्ट के हुन्छ हाम्रो साथीहरु ब्यालेन्स बिडी भनेर गर्नुस् कि बाइ ब्यालेन्स बिडी भनेर के लेख्ने हो प्रोभिजन फर डाउटफुल डेब्ट गर्ने भयो। त्यसपछि 2 ब्याड डेब्ट आयो साथीहरु। अब टेबलको जो ब्याड डेब्ट आयो ब्याड डेब्ट कति छ 30,000 छ। अब हाम्रो केबाट जान्छ अब हामी गइन्छ एडिसनलमा हेर्नुस् त के छ प्रोभिजन फर डाउटफुल डेब्ट यता ब्याड डेब्ट रिटर्न हेर पहिला यो हेरौँ है साथीहरु ब्याड डेब्ट रिटर्न अफ कति भयो साथीहरु हाम्रो 5,000 हैन त 10,000 के भयो डेबिट भयो हाम्रो खर्च हो नि साथीहरु खर्च जति के हुन्छ साथीहरु डेबिट हुन्छ। अब हाम्रो हेर्नुस् त के भन्यो नि 5% अन डेब्टर 5% अन डेब्टर भने के हो साथीहरु यो भनेको यो पनि हाम्रो खर्च हो। यस कहाँबाट निकाल्ने भन्दाखेरि 5% डेब्टरबाट निकाल्छौँ है साथीहरु। डेब्टरको 5% गर्नु सर्छ पहिला 10% गर्दा कति हुन्छ साथीहरु 20,000 हुन्छ 10,000 हुन्छ 10,000 भएपछि 20,000 को हाफ गर्दाखेरि 10,000 भने 5% हुन्छ। तर के गर्न पर्छ हेर्नुस् त यहाँ रिटर्न अफ पनि त छ नि रिटर्न अफ कति हो साथीहरु 10,000 हैन 10,000 रिटर्न अफ भएको भएर के गर्नुस् डेब्टरमा पहिला सुरुमा 10,000 घटाइदिनुस् 2 लाखमा 10,000 घटाउँदा 1,90,000 बल्ल 1,90,000 को 5% कति हुन्छ साथीहरु 9,500। अब हाम्रो के भयो हेर्नुस् त 9,500 गर्दाखेरि यता पुग्दैन के हजुरको डेबिट धेरै भयो भने प्रॉफिट हुन्छ क्रेडिट धेरै भयो भने के हुन्छ लस हुन्छ। अब यहाँ हाम्रो यो धेरै भयो के बाइ पीएल एकाउन्ट भन्ने के गर्नुस् 29,500 गरेर कति भयो टोटल गर्न पर्छ साथीहरु बराबर राख्नु पर्छ। क्वेशन नम्बर 11 को यो भनेको फिक्स क्वेशन है साथीहरु हजुरलाई यो रेशियो एनालाइसिस को 10 मार्क्स मा आउँछ। हजुरलाई साथीहरु यसको कन्सेप्ट अलि क्लियर नभए पर मैले भिडियो पनि राखेको छु गएर प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। एकाउन्टिङ बीबीएस फर्स्ट इयर भनेर छ
त्यसमा गएर राम्रोसँग राखेको छ। हेर्नुहोस् त हजुरलाई फाइनेन्सियल टेबल छ एउटा, बिगिनिङ इन्भेन्ट्री 60,000, इन्कम ट्याक्स, जनरल रिजर्भ, इक्विटी डिभिडेन्ड, अपरेटिङ प्रोफिट, कस्ट अफ गुड सोल्ड, क्विक एसेट्स, लङ टर्म डेट, प्रिलिमिनरी एक्सपेन्सेस, इक्विटी, इन्भेन्ट्री रेसियो पनि देख्यो। अब हामीले के निकाल्न पर्छ, अहिले क्लोजिङ स्टक पनि निकाल्न पर्ला। हेर्नुहोस् त अब हामीलाई के निकाल्न पर्छ, अमाउन्ट अफ सेल्स, इन्डिङ इन्भेन्ट्री, करेन्ट रेसियो, डेट टु टोटल क्यापिटल रेसियो, रिटर्न अन इक्विटीलाई आरओई पनि भन्छ साथीहरू, डिभिडेन्ड पर सेयर, नेट प्रॉफिट मार्जिन। अब हाम्रो हेर्नुहोस् सबभन्दा सुरुमा अमाउन्ट अफ सेल्स निकाल्नु पर्यो, तर हाम्रो त अमाउन्ट अफ सेल्स कतै पुरै छैन। तर यहाँ चाहिँ हेर्नुहोस् त 15% सेल्स भनेको यो के भनेको होला भन्नु होला, अपरेटिङ प्रोफिट 15% सेल्स, यो 60,000 छ नि साथीहरू, यो भनेको 15% को बराबर छ भनेको। अब हामीले त सेल्स निकाल्ने हो, सेल्स भनेको कति हुनु पर्यो, 100% हुनु पर्यो, त्यही गरेर निकाल्ने। हेर्नुहोस् त अपरेटिङ प्रोफिट 15% अफ सेल्स इज इक्वल टु 60,000। पहिला 15% भनेको कति रहेछ, 60,000 रहेछ, 1% निकाल्नु पर्यो, 1% इज इक्वल टु 60,000 डिभाइडेड बाई 15, यो भनेको कति हो, 4,000 भनेको 1% रहेछ, तर हामीले निकाल्नु पर्यो त 100% हो। 100% इज इक्वल टु 4,000 इन्टु 100 गर्नुहोस् साथीहरू, हाम्रो 4 लाख रहेछ, देयरफोर सेल्स इज इक्वल टु 4 लाख। अब के निकाल्न पर्छ हामीले सेकेन्डमा, हेर्नुहोस् त इन्डिङ इन्भेन्ट्री। अब इन्डिङ इन्भेन्ट्री कसरी निकाल्ने होला भन्नु होला, यसमा झुक्किन पर्दैन साथीहरू। हेर्नुहोस् त हामीले के गर्ने हो, इन्डिङ इन्भेन्ट्री टर्नओभर रेसियो छ नि, यसको फर्मुला के हो साथीहरू, इन्भेन्ट्री टर्नओभर रेसियो इज इक्वल टु कस्ट अफ गुड सोल्ड डिभाइडेड बाई के हुन्छ, एभरेज इन्भेन्ट्री हुन्छ है। यहाँ हाम्रो के छ, बिगिनिङ र क्लोजिङ दियो भने एभरेज इन्भेन्ट्री गर्ने हो साथीहरू। हजुरलाई एउटा मात्र दिएछ भने इन्भेन्ट्री गरे पुग्छ। अब हेर्नुहोस् त हजुरसँग कस्ट अफ गुड सोल्ड पनि छैन, यदि कस्ट अफ गुड सोल्ड पनि नदियो भने हामीले केबाट गर्नुपर्छ भने सेल्सबाट गर्नुपर्छ है। कस्ट अफ गुड सोल्डको गर्लफ्रेन्ड भनेर सेल्सलाई मान्नुहोस्, बुझ्नु नि, सेल्स नभए सेल्स र दुइटै दियो भने कस्ट अफ गुड सोल्ड, नै भने सेल्स युज गर्ने। अब फेरि हेर्नुहोस् त कस्ट अफ गुड सोल्ड 80% भन्दै, अब 80% फेरि कसरी निकाल्ने होला भन्नु होला, यो 80% भनेको साथीहरू सेल्सको 80% भनेको हो कि, बुझ्नु नि। हाम्रो सेल्स कति रहेछ, सेल्स निकाल्यो 4 लाख, 4 लाखको 80% भनेको कति हुन्छ साथीहरू, 3,20,000 हुन्छ। हेर्नुहोस् त अब फर्मुला इन्भेन्ट्री टर्नओभर रेसियो कस्ट अफ गुड सोल्ड डिभाइडेड बाई एभरेज इन्भेन्ट्री, हाम्रो यो 8 छ, कस्ट अफ गुड सोल्ड हामीले यसको 80% कति हुन्छ, 3,20,000 डिभाइडेड बाई एभरेज इन्भेन्ट्री गरिदिएँ। मैले यता सर्टकट भनेर गर्छु भने थिएँ, हजुरलाई बुझ्नुहुन्न जस्तो लाग्यो भने मैले गरिनँ, इन्भेन्ट्री गरेँ। इन्भेन्ट्री कति हो, हाम्रो एभरेज इन्भेन्ट्री निकाल्ने हो पहिला। हेर्नुहोस् त अब यो यता जान्छ, यो 8 डिभाइड गर्न जान्छ, 32,000लाई 3,20,000लाई डिभाइड गरेको हुन्छ 40,000 हाम्रो इन्भेन्ट्री आयो। तर हामीलाई निकाल्न पठाएको इन्भेन्ट्री हो र होइन नि, हामीलाई निकाल्न पठाएको क्लोजिङ इन्भेन्ट्री हो। अब क्लोजिङ इन्भेन्ट्री भनेर कसरी गरिन्छ, एभरेज इन्भेन्ट्री इज इक्वल टु ओपनिङ स्टक प्लस क्लोजिङ स्टक डिभाइडेड बाई 2 गरिन्छ कि। ओपनिङ स्टक भनेको साथीहरू बिगिनिङ है, क्लोजिङ भनेको इन्डिङ के, बुझ्नुभयो नि। अब हेर्नुहोस् त यो 2 यता आयो, हाम्रो 40,000 छ, इन्टु 2 भयो। अब हाम्रो ओपनिङ त कति हो, बिगिनिङ भनेको 60,000 छ, 60,000 प्लस गर्दाखेरि हेर्नुहोस् त 80,000 हुन्छ, घटना आउँदा हाम्रो क्लोजिङ इन्भेन्ट्री कति हो, 20,000 रहेछ। के निकाल्न पठाएको साथीहरू, करेन्ट रेसियो। अब करेन्ट रेसियो कसरी निकाल्ने हो, करेन्ट रेसियोको साथीहरू मैले हजुरलाई सिकाएको छु नि, पहिलाको पाठहरूलाई करेन्ट रेसियो निकाल्न करेन्ट एसेट डिभाइडेड बाई करेन्ट लाइबिलिटिज गर्नुपर्छ। तर हाम्रा फेरि यहाँ करेन्ट एसेट त देखेन, करेन्ट एसेट्स कसरी निकाल्ने हो, क्विक एसेट्स प्लस के हो साथीहरू, क्विक एसेट्स प्लस इन्भेन्ट्री। इन्भेन्ट्री कति हो हाम्रो, क्विक एसेट्स प्लस इन्डिङ इन्भेन्ट्री हो। अब इन्डिङ इन्भेन्ट्री हाम्रो निकाल्यो, कति निकाल्यो, 20,000 निकाल्यो भर्खर। अब तपाईँलाई साथीहरू यसमा हेर्नुहोस् त, यसमा करेन्ट एसेट नसोधेर क्विक एसेट पनि क्विक रेसियो पनि सोधिदिन सक्छ। क्विक रेसियो भन्यो भने फेरि करेन्ट एसेट माइनस इन्भेन्ट्री गर्नुपर्छ। करेन्ट रेसियो भन्यो भने प्लस गर्नु पर्यो इन्भेन्ट्रीलाई, नाइ पनि माइनस गर्ने है, बुझ्नुभयो नि। करेन्ट एसेट कति छ साथीहरू, हाम्रो करेन्ट एसेट भनेको 1,80,000, 1,80,000 इन्डिङ इन्भेन्ट्री भनेको 20,000, हाम्रो करेन्ट लाइबिलिटिज भनेको 1 लाख छ साथीहरूले। गर्दाखेरि 2:1 आउँछ है साथीहरू, 2:1। हजुरले 2 टाइम्स लेखे पनि हुन्छ, 2:1 लेखे पनि केही हुन्न। अब हेर्नुहोस् त डेट टु क्यापिटल रेसियो, डेट टु क्यापिटल रेसियोको फर्मुला के हो साथी, मैले सिकाएको नि, लङ टर्म डेट डिभाइडेड बाई क्यापिटल इम्प्लोइड। तर हामीलाई क्यापिटल इम्प्लोइड दिएको छैन। क्यापिटल इम्प्लोइड कसरी निकाल्छन् भन्दाखेरि
लङ टर्म डेप्ट प्लस सेयर होल्डर इक्विटी। अब सेयर होल्डर इक्विटी पनि छैन, सेयर होल्डर इक्विटी छैन भने साथीहरु हेर्नुस् त हामीलाई यहाँ चाहिँ हाम्रो अरु पनि दिएछ के हेर्नुस् त सेयर होल्डर इक्विटी कसरी निकालिन्छ भने इक्विटी सेयर प्लस जनरल रिजर्भ माइनस प्रिमियरी एक्सपेन्सेस गरिन्छ के दियो भने मात्र बुझ्नु नि दियो भने प्रिमियरी एक्सपेन्सेस 20000 छ जनरल रिजर्भ 1 लाख छ त्यसपछि इक्विटी सेयर 20000 छ 2 लाख छ साथीहरु निकाल्यो लङ टर्म डेट त दिएको छ 1,50,000 अब सेयर होल्डर इक्विटी कसरी निकाल्यो यो प्लस यो तार प्रिमियरी एक्सपेन्स घटाइयो 2,80,000 हुँदै रहेछ हाम्रो टोटल जोड्दा कति भयो क्यापिटल इम्प्लोइड 4,30,000 हेर्नुस् त डिभाइड बाइ कति आयो 0.3488 यसलाई पर्सेन्ट गराए पनि हुन्छ इन्टु 100 गरेर नगरेर त्यतिकै छोडे पनि हुन्छ साथीहरु अर्को हेर्नुस् त रिटर्न अन इक्विटी को फर्मुला के हो साथीहरु नेट प्रॉफिट आफ्टर ट्याक्स डिवाइडेड बाइ के हो शेयर होल्डर इक्विटी हामीले कति निकाल्यो 2,80,000 निकाल्ने छ इन्टु 100 गर्ने अब नेट प्रॉफिट आफ्टर ट्याक्स कसरी निकाल्ने होला भनेर नेट प्रॉफिट आफ्टर ट्याक्स निकाल्ने भने हेर्नुस् त हाम्रो नेट प्रॉफिट आफ्टर ट्याक्स केमा लाग्ने हो अपरेटिङ प्रॉफिटमा लाग्ने हो अपरेटिङ प्रॉफिट कति हो 60,000 त्यसको 25% भने कति हुन्छ साथीहरु 15,000 हुन्छ के अब नेट प्रॉफिट आफ्टर ट्याक्स भनेपछि त घटाउनु पर्यो हाम्रो नेट प्रॉफिट आफ्टर ट्याक्स कति रहेछ 45,000 हुन्छ यसरी निकाल्ने 45,000 डिवाइडेड 2,80,000 इन्टु गर्दाखेरि 16.07% आउँदो रहेछ अब अर्को हेर्नुस् डिभिडेन्ड पर शेयर कसरी निकाल्नु होला भन्नु होला डिभिडेन्ड पर शेयर निकाल्न डिभिडेन्ड पेड डिवाइडेड बाइ नम्बर अफ इक्विटी शेयर अब डिभिडेन्ड पेड त थाहा छ हामीलाई हेर्नुस् त डिभिडेन्ड पेड यही दिएको छ इक्विटी डिभिडेन्ड भनेर 20,000 दिएको छ अब नम्बर अफ शेयर कसरी निकाल्ने र भन्नुला नम्बर अफ शेयर निकाल्न यसरी इक्विटी शेयर यसमा कति भन्यो @100 भनेको के एउटालाई 100 पर्छ भने हाम्रो टोटल कति हो 2 लाख छ डिवाइडेड 100 गरिदिनुस् 00 काट्यो हाम्रो कति रहेछ 2000 वटा शेयर रहेछ अब पर शेयरलाई कति पर्दो रहेछ 10,000 20,000 डिवाइड 2 लाख गर्थे कति भयो साथीहरु हाम्रो एउटा शेयरलाई 10,000 पर्दो रहेछ अब नेट प्रॉफिट मार्जिन निकाल्न एकदम सजिलो साथीहरु नेट प्रॉफिट आफ्टर ट्याक्स डिवाइडेड बाइ सेल्स भनेको 4 लाख निकाल्यो नेट प्रॉफिट आफ्टर लाई 45,000 निकाल्यो इन्टु 100 गर्नुस् 11.25% क्वेशन नम्बर 12 मा के भन्यो भने हजुरलाई हेर्नुस् त इन्डिङ इन्भेन्टरी र कस्ट अफ गुड्स सोल्ड अन्डर लिफो र वेटेज एभरेज मेथड युजिङ पिरियोडिक इन्भेन्टरी सिस्टम भनेको त्यसपछि यसैलाई इन्कम स्टेटमा देखाउने गरे के साथीहरु अजुमिङ के भन्यो अपरेटिङ प्रॉफिट यति छ ट्याक्स यति छ यो पनि एकदम इम्पोर्टेन्ट क्वेशन है साथीहरु फिक्स क्वेशन जस्तै हो के 79 मा पनि आछ 10 मार्क्स लाई 80 मा पनि आछ 78 मा पनि आछ अनि त बुझ्नुस् कि कति चेन्ज कति इम्पोर्टेन्ट छ हेर्नुस् ज्यान 1 मा के भन्यो भने बिगिनिङ इन्भेन्टरी कति दियो हामीलाई 700 युनिट 10 रुपैयाँमा पर्चेज कति गरेछ अर्कोचोटी पर्चेज भनेको 1000 युनिट त्यहाँबाट सोल्ड 1200 युनिट यो पैसालाई नहेर्नुस् है अहिले पैसा कहाँ युज हुन्छ यसको सोल्डको भनेर पनि त्यो पनि सिकाउँछु मैले पर्चेज हामीलाई कति दियो 500 दियो त्यहाँबाट सोल्ड 526 रुपैयाँमा गरेछ यो भनेको हाम्रो इन्कम स्टेटमेन्टको लागि चाहिन्छ कि यो प्राइस यो सोल्ड त चाहिन्छ प्राइस चाहिँदैन है अहिले हामीलाई उसलाई यो कस्ट अफ गुड्स सोल्ड निकाल्न त ड्यामेज कति भएछ ड्यामेज भनेको 50 युनिट ड्यामेज भएछ अब निकाल्न भनेको त हामीलाई इन्डिङ इन्भेन्टरी र कस्ट अफ गुड्स सोल्ड अब यो फिफोको सट्टा हजुरलाई लिफो पनि भनिदिन्छ है लिफो र लिफो भन्नु भने लास्ट इन फर्स्ट आउट फिफो भन्नु भने फर्स्ट इन लास्ट आउट है तर वेटेज एभरेज त आउँछ यो लिफो र फिफो मात्र यताउति हुने यो फेरि आउँछ है फिक्स हो यसको लागि सन्द सुरुमा के गर्नुपर्छ साथीहरु सोलुसन गर्दै कस्ट अफ गुड्स अवेलेबल फर सेल्स के अब हामीलाई सन्द सुरुमा कुनै पनि सामान बेच्न भन्दा पहिला के गर्न पर्यो कति सामान बेच्ने त्यो त थाहा हुन पर्यो नि त्यही भएर के गर्नुस् सन्द सुरुमा कति छ सामान छ हामीसँग 700 युनिट 700 इन्टु 10 गरिदिनुस् त्यसपछि कति छ पर्चेज अर्को के गर्ने 1000 इन्टु 14 गर्ने त्यसपछि के गर्नुस् 500 इन्टु हैन 500 यो त हैन हामीले यो 500 इन्टु 14 गर्दा हामीसँग बेच्न पर्ने सामानको मूल्य कति रहेछ 28,000 को सामान हामीले बेच्न पर्दो रहेछ अब यसमध्ये हाम्रो सेकेन्ड स्टेपमा के गर्नुस् टोटल इन्भेन्टरी निकाल्नुस् के टोटल इन्भेन्टरी भनेको हामीसँग कति प्रोडक्ट छन् त कति संख्यामा प्रोडक्ट छन् भनेर 700 युनिट 1000 युनिट 500 युनिट गर्दा 2200 युनिट बेच्न पर्दो रहेछ तर अब हामीले लिफो मेथडबाट के गर्छौं कस्ट अफ गुड्स सोल्ड निकाल्छौं अब हामीले कस्ट अफ गुड्स सोल्ड कतिको निकाल्छौं त हेर्नुस् त एउटा भनेको 1200 युनिट बेच्न पर्यो एउटा भनेको 500 युनिट
तर यो 50 युनिट त ड्यामेज भयो। अब ड्यामेज भएकोलाई पनि के गर्ने त्यो पनि सिकाउँछु मैले। हामीले लिफो भनेपछि के गर्नु पर्यो, लास्टबाट बेच्नु पर्यो। पहिला 500 बेच्नु पर्यो, त्यसपछि 1200 बेच्नु पर्यो। हेर्नुहोस् त सन्द सुरुमा के गरिदियो, 500 लाई बेच्यो। 500 युनिटलाई बेच्दाखेरि कतिमा गयो, यो ट्याक्कै गर्दाखेरि हाम्रो 14 रुपियाँमा चाहिँ गयो। अब साथीहरू यहाँ चाहिँ 300 भएको थियो भने अर्को 200 फेरि यसबाट लिनु पर्थ्यो, यो 1000बाट लिनु पर्थ्यो। हाम्रो ट्याक्कै मिलेको छ कि 500 छ कतिमा 14 रुपियाँमा चाहिँ गयो। हेर्नुहोस् त 14 रुपियाँमा चाहिँ गयो। अब त्यसपछि के गर्नु पर्यो, अब हाम्रो कति बेच्ने हो, पहिला हामीले 1750 बेच्ने है। 1200 प्लस 500 प्लस यो गर्दाखेरि 1750 50वटा बेच्ने हो। अब हामीले 500वटा त बेच्यो। अब हामीले कतिवटा बेच्नु पर्छ साथीहरू, अझै 1250वटा बेच्न छ। हेर्नुहोस् कति भयो। अब सेकेन्ड स्टेपमा हेर्नुहोस्, अब यसपछि हामीले 500 बेचिसक्यो, यो क्विट भइसक्यो। अब यो बेच्ने, अब यसलाई बेच्न पर्यो, यसलाई बेच्न यसमा जानु पर्यो पर्चेजमा। यसबाट त हामीले 1000 मात्र बेच्न सक्यो, 1000वटा प्रोडक्ट मात्र बेच्न सक्यो। कति 14 रुपियाँमा 1000 × 14। अब कति बच्यो त, अझै बच्यो हाम्रो कति साथीहरू, 250वटा प्रोडक्ट बेच्नै छ अझै। हेर्नुहोस् त अब यो 1200 उसबाट कति गर्नुहोस्, सिधै यहाँबाट 200वटा प्रोडक्ट बेचिदिनुहोस्। 200 × 10। अझ हाम्रो ड्यामेज पनि त हो नि, ड्यामेजको पनि त उस गर्न पर्यो, कस्ट जोड्न पर्यो। त्यहाँदेखि 50 × कति जा पर्यो, 10 जा पर्यो। गर्दै हाम्रो टोटल कति हुन्छ साथीहरू, 23500 भयो। अब इन्डिङ इन्भेन्ट्री हेर्नुहोस् त, इन्डिङ इन्भेन्ट्री भनेको हाम्रो टोटल इन्भेन्ट्री कति थियो, 2200 थियो। हामीले बेचियो 1750वटा बेचियो। हामीसँग टोटल इन्भेन्ट्री कति बच्यो, अब टोटल इन्भेन्ट्री 450 युनिट भनौँ। हजुरले यति मात्र लेखे पनि हुन्छ। हेर्नुहोस् त किन इन्डिङ इन्भेन्ट्री भनेर सोधेन हजुरलाई, कस्ट अफ इन्डिङ इन्भेन्ट्री भन्नु भने प्राइजमा कन्भर्ट गर्न पर्यो। हजुरले इन्डिङ इन्भेन्ट्री भन्नु भने यतिमै क्लोज गरिदिनु हुन्छ, तर मैले हजुरलाई प्राइजमा पनि देखाइदिएँ, × 10 गरिदिएँ। क्या बचेको कति हो, अब बचेको 10 रुपियाँवाला हो, त्यही भएर कति भयो, 4500को सामान बचेछ। अब वेटेज एभरेज मेथड हेर्नुहोस् त, वेटेज एभरेज मेथडको सन्द सुरुमा के गर्नुपर्छ, प्राइज निकाल्नुपर्छ है। यो फेरि एकदम सजिलो हो कि कस्ट अफ गुड्स सोल्ड कति हो, हाम्रो टोटल प्राइस कति हो, 28000 हो। युनिट्स अफ गुड्स अभाइलेबल, अब कति अभाइलेबल छन् साथीहरू, हाम्रो 2200वटा अभाइलेबल छन्। एउटालाई कति पर्दो रहेछ, 12.75। अब कस्ट अफ गुड्स सोल्ड कतिवटा बेच्ने हो, 750। हामीले ड्यामेज पनि किन जोडेको भन्नुलाई, ड्यामेज पनि त हाम्रो जोड्न पर्यो नि कस्टमा, होइन ड्यामेज पनि त कस्ट भइहाल्यो नि। त्यही भएर 1750 × 12.72 गर्दा हाम्रो कस्ट अफ गुड्स सोल्ड कति आउँदो रहेछ साथीहरू, 22260। अब यसको इन्डिङ इन्भेन्ट्री हेर्नुहोस्, इन्डिङ इन्भेन्ट्री इज इक्वल टु 450 × 12.72 गर्दाखेरि 5724 रुपिज। अब यसको साथीहरू इन्कम स्टेटमेन्ट गराउनु पर्छ है, बुझ्नुभयो नि। हेर्नुहोस् त इन्कम स्टेटमेन्ट बोथ मेथडबाट है, बोथ मेथड भनेको लिफोबाट पनि गर्नु पर्यो, फिफोबाट पनि गर्नु पर्यो। अपरेटिङ एक्सपेन्सेस 500 छ, ट्याक्स भनेको 25% छ। के गर्ने हो भन्दा हेर्नुहोस् त, पार्टीको पहिला सेल्स रेभिन्यू कति हो। अब यसरी यहाँ धेरै साथीले सेल्स रेभिन्यू गर्न जान्नुहुन्न कि, अब लिफो भनेर वेटेज गरेर छुट्याउनु है। सेल्स रेभिन्यू कसरी निकाल्ने भन्दा हामीले कति बेच्यो त त्यसको आधारमा। हेर्नुहोस् त सेल्स रेभिन्यू भनेको सोल्ड हो कि नै, सोल्ड 1200 युनिट 21 रुपियाँमा, 500 युनिट 26 रुपियाँमा, त्यही गर्ने हो। फेरि ड्यामेज लेख्ने नै, अब हामीले ड्यामेज भनेको हामीले बेच्न सकिन्छ त सकिन्न नि, त्यही भएर सोल्ड मात्र लेख्ने। गर्थ्यो कति आयो, 38200 दुईटैमा, लिफोमा पनि वेटेज एभरेजमा पनि। अब कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्नेला भन्नुलाई, कस्ट अफ गुड्स सोल्ड निकाल्ने भनेको साथीहरू यहीँ हेर्नुहोस् त, हामीले पहिले निकाल्थ्यौँ नि, यो भनेको फिफोको 23500, त्यसपछि यो वेटेज एभरेजको 22260। हेर्नुहोस् त गर्दै अब घटाउँदाखेरि के आयो, ग्रोस प्रफिट। यो भनेको साथीहरू ग्रोस प्रफिट 14700, 15940। अब हामीले अपरेटिङ प्रफिट घटाउनु पर्यो। अपरेटिङ प्रफिट कति हो साथीहरू, हामीलाई दिएको छ 5000। अब 5000 दुईटैमा घटाउनु पर्यो, 5000 घटाउँदा के आयो, अब अपरेटिङ प्रफिट, अपरेटिङ एक्सपेन्सेस घटाएर साथी, एक्सपेन्सेस प्रफिट भन्न आयो मलाई, एक्सपेन्सेस अपरेटिङ एक्सपेन्सेस घटाएपछि के आयो, इबिटी अर्निङ बिफोर ट्याक्स 97,9700, 10,940। अब यसमा हामीले ट्याक्स घटाउने है, ट्याक्स कति हो, 25%। 25% के को गर्ने भन्दा यो यिनीहरूको गर्ने है, इन्कम बिफोर ट्याक्समा कति गर्ने, × 25 डिभाइडेड बाई 100। यसमा पनि × 25 डिभाइडेड 100 गरेर कति आउँछ साथीहरू, ट्याक्स 2425, 2735 गर्दाखेरि हेर्नुहोस् त यति आयो नेट प्रफिट आफ्टर ट्याक्स। यति गर्नु 10 मार्क्स आयो साथीहरू।
हेर्नुहोस् त क्वेसन नम्बर 13 मा के भन्यो भने साथी हजुरलाई डिप्रिसिएसन के हजुरले क्लास 11 मा थियो कि 12 मा थियो 11 मा हो के साथी ट्याक्कै सेम यही हो हामीले कुन मेथड युज गर्न पठाएको छ स्ट्रेट लाइन मेथड अब हामीलाई एकदम सजिलो भनेको स्ट्रेट लाइन मेथड हुन्छ अर्को फेरि डिमिनिसिङ मेथड हुन्छ त्यसमा फेरि हामीले घटाइरहनु पर्छ के टाइममा घटाइरहनु पर्छ यसमा भनेको यो डिप्रिसिएसन एक्युरेट हुन्छ एउटै हुन्छ त्यतातिर घटाइरहनु पर्छ हामीलाई धेरै छ स्ट्रेट लाइनै दिन्छ हेर्नुहोस् त क्वेसन पढ्नुस् पर्चेज मेसिनरी अन पुस 30 भनेको कति महिना गन्न जान्नुपर्छ है साथीहरू इङ्ग्लिसमा पनि दिन सक्छ नेपालीमा पनि सक्छ वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस भनेको साथीहरू 9 महिना है 9 महिना हो हेर्नुहोस् त कति हजारमा किन्ने छ 80,000 मा किन्ने छ एन्ड स्पेन्ड 20,000 20,000 खर्च भएछ यो त जोड्न पर्यो अब हजुरले साथीहरू एउटा अन्डा किनेर घरसम्म आउँदाखेरि त्यसको गाडी भाडा 2 रुपियाँ लाग्यो भने हामीले कति 8 रुपियाँमा किनेको 10 रुपियाँ भन्न पर्यो कि नै त्यही भनेको यहाँ पनि 80,000 मा किनेको 20,000 जोडेर 1 लाख भयो हेर्नुहोस् त डिप्रिसिएसन कति लाग्छ गरे 15% युजिङ एसएलएम भनेको स्ट्रेट लाइन मेथड है एभ्री इयर त अर्को के भने हेर्नुहोस् त एटलिस्ट इन अश्विन भनेको साथीहरू यो आश्विन है आश्विन भन्छ नि साथीहरू असोज 2000 कति भन्छ 79 मेसिनरी सोल्ड त्यो मेसिनरी के गर्नु 90,000 मा बेचेछ अब यसको पनि प्रॉफिट भयो कि लस भयो भन्ने हुन्छ त्यहाँबाट के गर्नु अर्को मेसिन किन्ने छ कतिमा 1,40,000 मा अब क्लोज कहिले भएछ चैत्र 31 मा क्लोज भएछ अब हेर्नुस् त कसरी कति अब मेसिनरी 77 देखि 79 सम्मको गराउन पर्यो है मेसिनरी एकाउन्ट भन्नुस् डेबिट पार्टिकुलर अमाउन्ट यसमा के लाग्छ साथीहरु यो डेबिट हो यो क्रेडिट यो डेट भयो है डेबिटमा मैले नियम सिकेन व्हाट कम्स इन डेबिट व्हाट गोज आउट इन क्रेडिट हामीसँग सन्दर्भमा मेसिनरी किनेपछि के आयो साथीहरु बैंक आयो बैंक मेसिनरी भनेको बैंक भन्छौँ है साथीहरु टु बैंक कति हो 1 लाख किन लेखेको भन्नु होला 80,000 प्लस 20,000 गर्दा 1 लाख हो कहिले हो त डेट पनि लेख्न पर्छ यहाँ चाहिँ डेटको एकदम क्रुसियल रुल हुन्छ 9 महिना 30 गते 2077 यहाँ अब डिप्रिसिएसन लाग्छ नि यसमा त डिप्रिसिएसन कति भन्यो 15% भन्यो 1 वर्षको हो 15% हो हामीले त कति युज गरियो 77 मा मात्र जस्ट 3 मन्थ युज डिप्रिसिएसन 15% भनेको 1 लाखको 15% साथीहरु 15,000 हुन्छ तर 3 महिना मात्र युज गरेको भएर के भयो साथीहरु 15,000 इन्टु के गर्नुस् 3 डिवाइडेड बाइ 12 गर्दाखेरि कति आयो 3750 अब के भयो अब कता पुगेन त टोटल गर्नुस् 1 लाख गर्नुस् अब यतातिर पुगेन नि यसलाई के मान्न पर्छ बाइ ब्यालेन्स सिडी कति भयो 90,000 96,250 भयो साथीहरु यसलाई के भन्छ ब्यालेन्स सिडी ट्याक्कै यो ब्यालेन्स सिडी फेरि ट्याक्कै यहाँ झर्छ है फेरि अपोजिटमा आउँछ अर्को वर्ष 1 महिना 1 गते 2000 कति हो 87 थियो 88 यसलाई के भन्छ टु ब्यालेन्स बिडी भनिन्छ यहाँ सिडी थियो यहाँ बिडी भयो कति हजार हो 96,250 अब यहाँ चाहिँ हामीले कुनै पनि ट्रान्ज्याक्सन गरे हैन 78 मा कुनै पनि ट्रान्ज्याक्सन है त्यही भएर सिधै डिप्रिसिएसन लाग्यो हेर्नुस् त बाइ डिप्रिसिएसन एकाउन्ट कति हो ट्याक्कै 15,000 लाग्यो किनकि हामीले त 1 वर्ष युज गरियो अब कता पुगेन हेर्नुस् त यहाँ चाहिँ 96 पुग्यो यहाँ चाहिँ अब 15,000 मात्र यहाँ पुगेन भने बाइ ब्यालेन्स सिडी भने कति 81,250 थप्नुस् अब यो काम चाहिँ सिधै अपोजिटमा झर्दिहाल्छ के भयो यहाँ आउँदाखेरि 79 मा के भयो टु ब्यालेन्स बिडी हुन्छ 81,250 अब यहाँ चाहिँ फेरि हल्का झमेला छ है झमेला किन छ भने 90,000 मा हामीले के बच्छौं एउटा त्यसलाई मास्तिरको सामान बेचिदिन्छौँ के अब यहाँ चाहिँ प्रॉफिट लस भन्ने कुरो हुन्छ के अब हेर्नुस् त अब यहाँ चाहिँ पिएल एकाउन्ट भनेर 16,250 लेखे भने मैले यहाँ कसरी निकै लेखे भन्नु होला यहाँ हेर्नुस् त यो त यो मास्तिरको सामानलाई यहाँसम्म कति परेको रहेछ मास्तिरको सामानलाई यहाँसम्म साथीहरु कति पर्यो भन्दै 81,250 परेको थियो बुझ्नुभयो नि 81,250 परेको थियो अब त्यसलाई हामीले असोजमा गएर बेच्यो असोजमा बेच्दाखेरि कति हुन्छ 6 महिना युज गरियो 6 महिनाको त डिप्रिसिएसन तिर्न पर्यो 6 महिनाको डिप्रिसिएसन कति हुन्छ 15,000 इन्टु 6 डिवाइडेड बाइ 12 गर्नुस् त 7500 हाम्रो डिप्रिसिएसन आउँछ के गर्नुस् भन्दाखेरि 81,250 माइनस कति गर्नुस् 7,500 गर्नु त्यसमा अब 90,000 घटाउनु यदि धेरै जति आउँछ नि त्यसलाई के भन्नुस् टु पिएल एकाउन्ट भनेर कति 16,250 हाम्रो प्रॉफिट भएछ के साथीहरु हेर्नुस् त कति भएछ हाम्रो यो 87 घटाउँदाखेरि 70 यता 70 71,000 पर्ने सामानलाई हामीले 90,000 बेच्दाखेरि यति प्रॉफिट भएछ अब अर्को के पनि भन्यो भने 1,40,000 मा उस अर्को किन्यो त्यही भएर के भयो साथीहरु टु ब्यालेन्स
त्यो ब्याङ्क एकाउन्ट 1,40,000 भयो साथीहरू। अब यहाँ 6 महिनामा किनेपछि के गर्नु पर्यो, 1 महिनामा किनेपछि हेर्नुहोस् त 14,000 1 महिना होइन साथीहरू, रुम त हामीले 6 महिनामा किनेको, महिनामा किनेको है साथीहरू। 1 महिनामा किनेपछि हेर्नुहोस् त यसको पनि हामीले कति पर्सेन्ट डिप्रिसिएसन लाग्छ, 15%। अब यसको 15% भनेको कति हुन्छ साथीहरू, 15% भनेको अब 15% गर्नु हामीले 6 महिना मात्र युज गरेको, त्यही भएर यसमा के गर्न पर्यो, डिभाइडेड बाई त्यही गर्नुहोस्। 15% को यसको 15% गर्नु कति आउँछ, त्यसमा 15% जति आउँछ नि त्यसमा इन्टु 6 डिभाइडेड बाई 12 गर्नुहोस्। अब यहाँ बाई ब्याङ्क एकाउन्ट किन 90,000 लेखेको भन्नु होला, बाई ब्याङ्क एकाउन्ट भनेको त हामीले 90,000 मा त बेचियो नि त, त्यही भएर अब जता पुग्दैन हेर्नुहोस् त कता पुगेन, यसमा भनेको 1,29,500 पुगेन, के भयो, बाई ब्यालेन्स सिडी भयो। त्यसपछि यस्तो एक स्टेप झारेर गरिदिनुपर्छ है, 2080 1 महिना 1 गते टोटल ब्यालेन्स बिडी भनेर 1,29,000 भनेर यहाँ लेखिदिनुहोस्। नम्बर 14 मा फेरि हामीलाई के भने ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट निकाल्नु पर्छ है साथीहरू। हेर्नुहोस् त अब क्वेसन हेर्नुहोस्, यहाँ चाहिँ सुरुमा यति देख, अब एमा भनेको डिपोजिट गर्ने, इबिटी पेमेन्ट, कस्टमर चेक, त्यसपछि यिनीहरू यताउति दिएछ है साथीहरू। अब के गर्नुपर्छ, हामीले सन्द सुरुमा बुझ्ने हो कि हामीले के निकाल्ने हो त, सुरुमा ब्याङ्क स्टेटमेन्ट भनेर हामीले के निकाल्ने, हाम्रो एन्सर निकाल्ने हो, क्यासमा निकाल्ने, क्यास स्टेटमेन्टमा निकाल्ने। हेर्नुहोस् त सन्द सुरुमा के गरियो, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेर लेख्यो, पार्टिकुलर हुन्छ अमाउन्ट, सन्द सुरुमा के निकाल्नुपर्छ, एडजस्टमेन्ट ब्यालेन्स अफ ब्याङ्क स्टेटमेन्ट, कि हामीलाई सुरुमा के दियो, ब्याङ्क स्टेटमेन्ट दियो, त्यही भएर एडजस्टमेन्ट निकाल्नु पर्यो। सन्द सुरुमा के भने 52,000 भनेको 52,000 देखा हाम्रो पुसमा, यो भनेको अर्को सो भनेको डिफरेन्स भनेपछि यो भनेको यसको 48,000 भनेको के हो, 48 भनेको क्यास स्टेटमेन्टको, 52,000 भनेको ब्याङ्क स्टेटमेन्टको। हेर्नुहोस् त अनएडजस्टेड, यो अनएडजस्टेड भनेपछि हेर्नुहोस् त 52,000। अब यसमा के एड गर्नुपर्छ, यसमा एड गर्नुपर्छ डिपोजिट इन ट्रान्सिट। हेर्नुहोस् त डिपोजिट इन ट्रान्सिट 6,000, त्यसपछि ब्याङ्क इस्यु चेक यो फेरि घटाउनु पर्छ। हेर्नुहोस् त ब्याङ्क इस्यु चेक कहाँ छ साथीहरू, इस्यु चेक भनेको साथीहरू 52,000 र 48,000 को डिफरेन्स कति हुन्छ, 4,000। यो भनेको हाम्रो बिग्रेको, यसलाई के गर्नु पर्यो, घटाउनु पर्यो है साथीहरू। अब घटाउँदाखेरि हाम्रो कति आउँछ, पहिला यो जोड्नु, यो घटाउँदाखेरि 54,000। एडजस्टेड ब्यालेन्स अफ क्यास स्टेटमेन्ट कति आउँछ साथीहरू, क्यास स्टेटमेन्ट आइदिन्छ हाम्रो 54,000। अब हामीले के गर्नु पर्यो, एडजस्टमेन्ट ब्यालेन्स अफ क्यास स्टेटमेन्ट, अब हाम्रो कति छ, अनएडजस्टेड कति हो, 48,000। अब यसमा हामीले एड गर्ने हो कलेक्सन अफ इन्ट्रेस्ट र नोट्स र इन्ट्रेस्ट रिसिभेबल एड गरिन्छ। हेर्नुहोस् त दुईटा एड गर्दा कति हुन्छ, 8,000 प्लस 4,000 12,000। त्यसपछि यसमा हामीले लेस के गर्नुपर्छ, इबिटी पेमेन्ट, एनएस चेक, ब्याङ्क, त्यहाँबाट क्यास एरर। क्यास एरर भनेको हेर्नुहोस् त 11,000 को चेक थियो, तर हामीले रेकर्डेड फेरि 48,000 को, 11,000 को भएछ कि, डिफ्रेन्स कति आयो, 1,000। हेर्नुहोस् त कति भयो हाम्रो, घटाउन पर्ने 6,000 गर्दा हाम्रो सेम आउँछ है, यो र यो सेम आउँछ साथीहरू। अब मैले साथीहरू यो क्वेसन नम्बर 15 मार्क्सको गर्दै होइन साथीहरू, किनकि यसमा हजुरले बुझ्नु पनि हुन्न, मैले त्यसको सेपरेट छुट्टा भिडियो कन्सेप्टसँग ल्याउँछु, हजुरलाई चाहिन्छ कि चाहिँदैन कमेन्ट गर्नु।